अस्ति त्यो देखाउने भएको मेसिन होइन, अनि यो रोस्टिङ गरिसके पछाडि विभिन्न क्यारेक्टरमा हामीले के गर्छौँ त रोस्टिङ गर्छौँ है। मकै अलिक कम हुन्छ भने के हुन्छ, अलिक बेसी हुन्छ भने फुल उठ्छ, अलिक बेसी हुन्छ भने फुल उठ्छ। त्योभन्दा धेरै गर्ने डढ्न थाल्छ, त्योभन्दा धेरै गर्नु डढ्छ है। अब यहाँ डढेको कुरा आयो, लाइट रोस्ट कम भुटिएको, यो कम्तीमा 7 मिनट 5 मिनट 30 सेकेन्ड भुटिएको होला है। प्लिज कुन भुटिएको, यो राइट, यो प्राय तपाईँहरू अहिले कफी पिउँदा के भन्नुहुन्छ, तितो छ तितो छ भन्नुहुन्छ। लाइट रोस्ट भनेको कम कम डढाइएको कम भुटिएको हो कि भन्नुहोस् न। नेपालको जिब्रोले के चाहन्छ भने नि, नेपालीको जनजिब्रोले तितो चाहँदो रहेनछ कि, त्यही भएर लाइट प्राय लाइट प्रयोग गरिन्छ क्याटेगरी हिमालयन जावातिर ग्रिन रेड मोडतिर होइन, प्रायः लाइट प्रयोग गरिन्छ। तर कतै कतै अहिले त धेरै विदेश आउने जाने प्रक्रिया क्रम जारी छ, त्यस कारणले गर्दाखेरि उनीहरूले त्यहाँ लिएको टेस्ट नेपालमा पनि पाउनुपर्छ भन्ने लागि उनीहरूले कहिले काहीँ मिडियम रोस्ट पनि प्रयोग गर्छन्। मिडियम रोस्टमा के फर्क छ, लाइट रोस्ट र मिडियम रोस्टमा के फर्क छ, कलरमा के फर्क छ, यो कस्तो सिनामोन थाहा छ नि, सिनामोन कलर, सिनामोन कलर छ, यो अलिकति अलिकति योभन्दा बेसी डार्क छ राइट, अलिक कालो छ राइट। बोल्नुहोस् न यार, कि ब्रेकफास्ट गर्नु भएन कसो हो सर, अनि यो के छ त डार्क डार्क हो। अब योभन्दा यो धेरै के छ त डढेको छ, धेरै डढेको भनेको यो धेरै कलरिङ भएको छ, कालो छ हो कि भन्नुहोस् त। भनेपछि सबैभन्दा अलिक स्ट्रङ कफी चाहिँ